नमस्कार, न्यूज 24 टेलिभिजनको छैटौं वसन्त उत्सव विशेष प्रस्तुति समृद्धि श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, वसन्त उत्सव यो गुराँसको देशमा लालीमा ऊर्जाशील मौसमका बीच बदलिएको वर्ष र वसन्तमा हामी यो देश समृद्धिका किस्साहरूबारे प्रस्तुत भइरहेका छौं अनि सदृश्य बोलिरहेका छौं। यो देश समृद्ध हुने आधारहरू हेर, हामी कति धेरै सम्भावनाको आधार भूमिमा छौं र समृद्धिको रचना गर्न सक्छौं, गरौं। यही सिलसिला बीच हामीले हिजो देखायौं कृषि कर्मबाट देश समृद्धिको धरातल कति धेरै फराकिलो छ भनेर। आज हामी जलस्रोतबाट यो देश समृद्धिको सम्भावना बारे बोल्दैछौं। नेपाल जलस्रोतमा ब्राजिल पछि विश्वकै धनी देश मानिन्छ। उत्तरका हिमाली भेगबाट ओह्रालो लाग्दै पानी दक्षिणतिर बगेको छ। अध्ययनहरूले नेपालमा करिब 83,000 मेगावाट ऊर्जा जलविद्युतको माध्यमबाट निकाल्न सकिने देखाएको छ। सन् 2000 मा गरिएको पछिल्लो अध्ययनले पनि नेपालका कुल नदी नाला मध्ये विभिन्न करिडोरहरूका 264 स्थानबाट सहज रूपमा विद्युत निकाल्न सकिन्छ। यदि आर्थिक र प्राविधिक दृष्टिकोणबाट सबल देखिएका विभिन्न करिडोरहरूका 264 स्थानहरूबाट जलविद्युत आयोजनाहरूको विकास गर्ने हो भने 45,159 मेगावाट विद्युत उत्पादन गर्न सकिने स्थिति छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि सन् 2015 को अप्रिलसम्ममा जम्मा जम्मी 823 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। यो देशमा हाल उत्पादनमा आएको विद्युत मध्ये 420 मेगावाट विद्युत नेपाल विद्युत प्राधिकरणले उत्पादन गरेको छ भने बाँकी अन्य निजी उत्पादकहरूले उत्पादन गरेका हुन्। हाल वर्षायाममा कुल 823 मेगावाट विद्युत उत्पादन भएको भए पनि माग भने 1426 मेगावाट रहेको छ। विद्युत प्राधिकरणका अनुसार अहिले साँझको 6 बजेदेखि राति 9 बजेसम्म दैनिक 3 घण्टा विद्युतको अत्यधिक माग छ भने अन्य 18 घण्टामा त्यसको ठिक आधा अर्थात् हाललाई 713 मेगावाटको हाराहारीमा माग भइरहेको छ। करिब हाम्रो जडी क्षमता चाहिँ 800 मेगावाटको हाराहारीमा छ र यो रन अफ द रिभर प्रवाही नदीमा आधारित हाम्रा धेरै आयोजनाहरू छन् जसको उत्पादन क्षमता ड्राई सिजनमा गएर सुखायाममा गएर 25% मा घट्छ। त्यो घट्ने भनेको नदीको प्रवाह घटेरै हो। र हामीसँग एउटा स्टोरेज टाइपको प्रोजेक्ट कुलेखानी 1 र 2 छ जसबाट 92 मेगावाट हामी चाहिँ उत्पादन गर्छौं, जसलाई हामीले एनईएको हाम्रो सिस्टमको ब्याकबोन पनि मानेका छौं। तर वर्षायाममै उत्पादन 823 मेगावाट मात्र भएकाले देशमा चरम ऊर्जा सङ्कट छ। 1400 मेगावाट विद्युत माग भए पनि सुक्खायाममा कुल क्षमताको 4 भागको 1 भाग मात्रै विद्युत उत्पादन हुन्छ। यसरी हेर्दा हाल देशबाट सुक्खायाममा जम्मा 250 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको छ। गएको माघ र फागुन महिनामा पनि नेपालमा जम्मा 250 मेगावाट मात्रै विद्युत उत्पादन भएको थियो र भारतबाट थप 250 मेगावाट खरिद गरेर केन्द्रीय प्रसारण लाइनमा जोडिएको थियो। भारतबाट हामीले 250 मेगावाटको हाराहारीमा अहिले आयात गरिरहेका छौं र त्यो आयात गरे बापत 2 अरब जति चाहिँ विद्युत प्राधिकरणलाई घाटा भइसकेको अवस्था छ। विद्युत यस्तै गरेर लोड सेडिङ म्यानेज गर्न आर्थिक रूपमा चाहिँ विद्युत प्राधिकरणमा धेरै ठुलो समस्या छ। हाल करिब 500 मेगावाट विद्युत हुँदा पनि दैनिक 8 घण्टा लोड सेडिङ खेप्नु परेको छ। यदि भारतले पनि विद्युत नदिने हो भने नेपालमा दैनिक 18 घण्टासम्म लोड सेडिङ खप्नु पर्ने देखिन्छ। देशमा वार्षिक 10% का दरले विद्युतको माग बढिरहेको छ। अझ विद्युत आपूर्तिकै कारण ठूला उद्योग र कल कारखाना खोल्न सक्ने अवस्था पनि छैन। यदि ठूला कल कारखाना खोल्ने हो र एउटै कम्पनीले 100 मेगावाटको माग गर्ने हो भने वार्षिक रूपमा यसको माग बढ्दै जाने निश्चित छ। हामीसँग अहिले पनि एउटै उद्योग 35 मेगावाटको खपत गर्ने उद्योग हामीसँग छ। यस्तै चाहिँ तपाईलाई 50 वटा उद्योग खुल्न थाल्यो भने कन्जम्सन त भत्तै बढी हो नि, हैन? त्यसकारण यो कन्ट्रीको ओभरअल इकोनोमीमा पनि भर पर्ने कुराहरू हो
त्यसकारण मैले अघि नै यस विषयमा अनुरोध गरेँ, यो 10% को त हाम्रो एउटा सतही प्रतिशत मात्रै हो। भोलि चाहिँ पेट्रोलियम प्रोडक्टको आयातै बन्द गरेर सबै हामी चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटीमा अथवा इलेक्ट्रिसिटीमै डिपेन्ड हुने, त्यसै अनुसारको हाम्रा इन्फ्रास्ट्रक्चरहरू बनाउने, त्यसै खालका हाम्रा चाहिँ संरचनाहरू बनाउँदै जाने भन्ने राज्यको नीति भयो र त्यसरी चाहिँ इनर्जी कन्जम्सन प्याटर्न भोलि चेन्ज हुँदै गयो भने त यो डिमान्ड त बढ्न सकिहाल्छ नि। हुन त आगामी 3 वर्षभित्रमा 456 मेगावाटको माथिल्लो तामाकोशी, 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी, 57 मेगावाटको तल्लो र माथिल्लो सान्जेन, 60 मेगावाटको त्रिशुली 3A तथा अन्य केही साना विद्युत कम्पनीहरूको गरी करिब 900 मेगावाट विद्युत उत्पादन हुने तयारीमा छ। 2 वर्षभित्र हामीले प्रक्षेपण गरेको मुख्य आयोजनाहरू चाहिँ तामाकोशी 456 मेगावाट हामीसँग आउँछ, अपर तामाकोशी, र हामीले विद्युत प्राधिकरणको आफ्नै चाहिँ उसमा रहेको चमेलिया, त्रिशुली 3A, कुलेखानी आयोजनाहरू पनि जेनेरेसनमा मतलब कमर्सियल अपरेसन हुन्छ र विद्युत प्राधिकरण अन्तर्गत रहेका सहायक कम्पनी चिलिमी अन्तर्गत रसुवागढी र सान्जेन पनि अपरेसनमा आउँछ र त्यसले गर्दा 2 वर्षभित्र वेट सिजनको डिमान्ड चाहिँ पुरा गरेर सर्टेन इनर्जी स्पिल पनि हुनसक्छ, तर ड्राईमा स्टिल त्यसको डिफिसिट चाहिँ रहन्छ। फेरि यसरी हेर्दा 2075 सालको अन्त्यसम्ममा देशमा करिब 1700 मेगावाट विद्युत उत्पादन हुनेछ र वर्षायाममा त्यसले माग पूरा गर्न सम्भव हुने देखिन्छ। तर सुक्खायाममा भने अबको करिब 15 वर्षसम्म पनि नेपालमा उत्पादित विद्युतले धान्न सक्ने अवस्था छैन। हामीदा जति आयोजनाहरू पाइपलाइनमा छन् ती चिजहरू चाहिँ स्मुथली चाहिँ एउटा काम गर्ने वातावरण भएर यदि सबै कुरा राम्रोसँग गयो भने 2 वर्षमा वेट सिजनमा त हाम्रो इनर्जी स्पिड हुन्छ। अबको 5 वर्षभित्र करिब 1200 मेगावाट विद्युत थप हुने भएकाले वर्षायाममा आवश्यकता भन्दा बढी विद्युत उत्पादन हुन्छ, तर त्यसलाई भारतमा बेच्न भने त्यति सहज छैन। यद्यपि वर्षायाममा बढी भएको विद्युत भारतमा बेचेर सुक्खायाममा नेपाल ल्याउन सकिने बताउँछन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश कुमार काफले। अहिले हामीले ट्रेड गर्ने भनेको इन्डियासँगै हो, जसले जे कुरा गरे पनि बिजनेस टर्ममा नै ट्रेड गर्ने हो र त्यसकारणले इन्डिया अब नेपालको पावर 200-400 मेगावाट इन्डियामा थपिँदा नहुँदा बढी इन्डियन आइएसएस कन्ट्रीलाई बढी फरक पर्ने पनि कुरा केही छैन, जहाँ लाखौँ मेगावाटको डिमान्ड छ र हामी कहाँ 100मा हाम्रो इम्पोर्टेन्स छ भने उसलाई लाखको इम्पोर्टेन्ट भएको अवस्था हो। त्यसकारणले अब यो बिजनेस टर्ममा अब बसेर अब यो त अब ट्रेडिङको कुरा न हो, दुवै पक्ष बसेर यसलाई एउटा उपयुक्त रेटमा ट्रेड गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हाल नेपाल विद्युत प्राधिकरणले निजी उत्पादकहरूबाट प्रति युनिट वर्षायाममा 4 रुपियाँ 80 पैसा र सुक्खायाममा 7 रुपियाँ 40 पैसामा विद्युत खरिद गरिरहेको छ। तर हाल भारतबाट ल्याइएको 250 मेगावाट विद्युतमा भने चुहावट र अन्य खर्च गरेर प्रति युनिट करिब 12 रुपियाँ तिर्न परिरहेको छ प्राधिकरणले। अझ नेपालमै पनि खिम्ती र भोटेकोशीको विद्युत खरिद सम्झौता गर्दा डलरमा भएकाले डलर सहितको अन्य सम्पूर्ण व्यय भार समेत जोड्दा खिम्ती भोटेकोशीको विद्युत करिब औसतमा 23 रुपियाँ प्रति युनिट पर्न जान्छ प्राधिकरणलाई। तर प्राधिकरणको विद्युत महसुलमा भने खासै परिवर्तन आउन सकेको छैन। 11 वर्षपछि 2069 सालमा केही वृद्धि गरे पनि त्यो अपुग्ने छ। हालको स्थितिलाई हेर्दा प्राधिकरणले लागत मूल्य भन्दा कम दरमा विद्युत बेचिरहेको छ। कार्यकारी निर्देशक काफले भन्छन् अहिले करिब 25% शुल्क बढाउनु पर्ने अवस्था छ। 6 अरब चाहिँ एनएको वार्षिक घाटा हो। 6 अरब घाटा पूर्ति गर्नको लागि हाम्रो आफ्नो प्लान छ, मेरो पनि रोडम्याप थियो। 20% ट्यारिफ रिटेल ट्यारिफ एडजस्टमेन्ट मैले मागेको हो, मेरो पनि प्रोजेक्ट त्यो चाहिँ गरिदिनुपर्छ। त्यसो गरेपछि 2 अरब चाहिँ फेरि हामीले आफ्नो आन्तरिक व्यवस्थापनमा सुधार गरेर चुहावट नियन्त्रण गरेर इफिसियन्सी इन्हान्समेन्ट गरेर 2 अरबको व्यवस्थापन गर्छौँ। हुन त खरिद मूल्य भन्दा बिक्री मूल्य कम गरेर कसैले पनि विद्युत दिन सक्दैन। अहिले पनि प्राधिकरणको वार्षिक घाटा करिब 6 अर्ब छ। त्यसैले पनि अहिलेको मूल्यमा करिब 25% वृद्धि गर्न सके केही राहत हुनेछ। 20% जस्तो हारेमा पनि 4 अरब त्यसबाट हामीलाई जेनेरेट हुन्छ। 2 अरब चाहिँ हामी आन्तरिक सुधारबाट चाहिँ ब्यालेन्स गर्छौँ। त्यसले गर्दा विद्युत प्राधिकरण ब्रेक इभनमा पुग्छ। यसरी 83,000 मेगावाट क्षमता र आर्थिक प्राविधिक दृष्टिकोणबाट करिब 45,159 मेगावाट विद्युत उत्पादन गर्न सकिने भए पनि देशमा ऊर्जा सङ्कटको चरम अवस्था छ। त्यसैले अब
पहिलो लगानी ऊर्जामै हुनुपर्दछ। ऊर्जा बिना अन्य कुनै पनि संस्थाको अस्तित्व सहज नरहेकाले ऊर्जाबाटै समृद्धि सम्भव छ र यो आधारलाई टेकेर ऊर्जालाई पहिलो प्राथमिकतामा राखी समृद्धिको ढोका खोल्न जरुरी देखिन्छ। दर्शकहरू, यो देश समृद्धिको एउटा खास आधार हो जलस्रोत। हामीसँग सम्भावना मात्रै छैन, लगानीका लागि तयार निकाय र स्रोत पनि जुट्दो छ। मात्र हामीले समृद्धिका लागि कसैलाई असहयोग नगरे पुग्छ। यस्तो अवस्थाबीच हामी समृद्धिको सिलसिलालाई किन रोक्ने कोसिस गरिरहेका छौँ? जनस्तरबाट होस् वा सरकारी स्तरबाट हामीले देश समृद्धिको आधारलाई साकार पार्न मद्दत गरौँ भन्छौँ र ऊर्जा समृद्धिको बाँकी प्रसङ्ग सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनको 6औं वसन्त उत्सव अन्तर्गत समृद्धि श्रृङ्खलामा छौँ हामी र आज देश समृद्धिको आधार जलस्रोत बारे बोलिरहेका छौँ अनि सम्भावनाको तथ्य प्रस्तुत गरिरहेका छौँ। अब बाँकी सन्दर्भ। त्रियासी 000 मेगावाट क्षमता भए पनि देशमा सुक्खायामको विद्युत उत्पादन करिब 250 मेगावाट मात्रै छ। सम्भावना र आधार धेरै हुँदाहुँदै पनि देशमा भने चरम ऊर्जा सङ्कट छ। यदि भारतबाट विद्युत आयात गर्न नसकिएको भए हामी अहिले पनि दैनिक 18 घण्टा लोड सेडिङको मारमा हुने थियौँ। यो तीतो यथार्थलाई बुझ्दा बुझ्दै पनि विविध कारणले देशमा जलविद्युतको बृहत्तर उत्पादन र विकास हुन सकिरहेको छैन। सम्भावना र मुनाफाहरू भए पनि ऊर्जामा पर्याप्त लगानी ल्याउन सकिएको छैन। निजी क्षेत्रबाट केही लगानी आएको भए पनि विविध कारणले त्यसले सफलता पाउन सकिरहेको छैन। ऊर्जाविद तथा व्यवसायी ज्ञानेन्द्रलाल प्रधान भन्छन्, ऊर्जाबाटै देश समृद्ध बन्न सक्ने आधार छ। यदि राज्य आज उठ्ने भए 6-7 वर्षमा एउटा विकासको फड्को लिन सकिन्छ। 7 वर्षमा राज्य उठेन भने त्यो समयलाई 15 वर्ष लाग्छ। तर अहिलेको बजारको वातावरणले चाहे राजनीतिक स्थिरता आओस् चाहे नआओस्, विकास चाहिँ कसले रोक्न सक्ने अवस्था छैन। 2 वर्षपछि हामी निकासी सुरु गर्छौँ, तर आयात बढी हुन्छ, निकासी कम हुन्छ। करिब 7 वर्षमा हामी निकासी नेट एक्सपोर्टर बन्न सक्छौँ, भुटान जस्तै। हाम्रो निकासी बढी आयात कम हुने अवस्था आउँछ। 15 वर्षमा हाम्रो सम्पूर्ण बिजुली हामीले आफ्नै बिजुलीले बाल्न सक्ने अवस्थामा हामी पुग्छौँ है। भन्दा अब 15 वर्षभन्दा कुर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। आज 100 मेगावाट खर्च गरेर यदि हामीले रक्सोलदेखि काठमाडौँ रेलवे ल्यायौँ भने त हाम्रो 40% डिजेल त त्यही खपत भइरहेको अवस्था छ होइन। त्यसले आफ्नै आन्तरिक विद्युतले गर्न। जस्तो भुटान हेर्नुहोस् त, भुटान हेर्नुहोस्। भुटानमा तपाईँको 2020 सालसम्ममा सम्पूर्ण ट्याक्सी तपाईँको इलेक्ट्रिकल कारमा निसानसँग चाहिँ यिनीहरूले संस्था गरेर परिणत गर्दैछ। त्यसको मतलब के भने डिजेलको आयात त कम हुने भयो नि, आफ्नै आन्तरिक उत्पादनले त्यसलाई ऊर्जा दिने भयो नि। त्यो पोलिसी फेरि राज्यले अबदेखि सुरु गर्नु जरुरी छ। तर पहिलो अहिलेको आवश्यकता भनेको कर्मचारी तन्त्र, सचिव, मन्त्री, राजनीतिदेखि तल्लो पिउनसम्मको तन्त्र चाहिँ कसरी यो सेक्टरलाई अगाडि बढाउने भन्ने फोकस चाहिँ अझ पनि राज्यले स्टेप लिन सकेको छैन। ऊर्जाले देशको विकास गर्न सम्भव भए पनि यहाँ लगानीको उचित वातावरण नभएको तथा सरकारी नीति र मन्त्रालय बीचको अन्तर सम्बन्ध फितलो भएको बताउँछन् उनी। जलस्रोतको विकास बिना यो देशको आर्थिक विकास परिकल्पना गर्नु लगडो सपनाभन्दा के हुन सक्दैन। सरकारको पोलिसी असाध्यै राम्रो छ। सरकारले केही नगरेको भन्नु मिल्दैन। सरकारले तपाईँको डाक्टर महतले 10 वर्ष आएको छुट ल्याउनु भएको छ, जुन अति आवश्यक थियो है। अब इन्भेस्टमेन्ट बोर्ड खडा गरिदिएको छ 500 मेगावाट माथिको लागि, तर समस्या कसले खडा गरेको छ? ऊर्जा मन्त्रालय आफैले सहयोग गरेको छैन, वन मन्त्रालयले सहयोग गरेको छैन। भने हाम्रो सरकार एउटा छैन, वन विन्डो पोलिसी छैन। तपाईँको लागि ऊर्जा मन्त्रालय एउटा सरकार, विद्युत विकास विभाग अर्को सरकार, नेपाल विद्युत प्राधिकरण तेस्रो सरकार, त्यसपछि ऊर्जा हाम्रो वातावरण मन्त्रालय चौथो सरकार, वन मन्त्रालय पाँचौँ सरकार, स्थानीय मन्त्रालय छैटौँ सरकार, स्थानीय गुन्डाहरू सातौँ सरकार। वन विन्डो पोलिसी चाहियो। तपाईँ इथियोपियामा जानुहोस् त, 3 दिनमा तपाईँले लाइसेन्स पाउनुहुन्छ। आज मैले 6 महिनामा लाइसेन्स पाउँदिनँ। कुनै लाइसेन्समा काम गर्दाखेरि अलिक परिवर्तन गर्नुपर्ने हुन्छ।
वातावरण मन्त्रालयले के भन्छ, काम जम्मै रोक्नुहोस् अनि म कहाँ पर्मिसन लिन आउनुहोस्। यो के हो? यो राणाकालीन सरकारभन्दा यो सरकार कम छ त? कुनै पनि कम छैन। वातावरणको नाउँमा जलस्रोत गृह बनाउन दिइँदैन। 4वटा रुख काट्नु पर्यो भने यदि त्यो जलस्रोत बनिसकेपछि अब 2 लाख रुखको उत्पादन बराबरको ऊर्जा निकाल्छ भने पनि अझ हामीलाई चाहिँ वन काट्न दिँदैन। कसरी काम गर्ने बाबा? यदि सहज ढङ्गबाट ऊर्जामा लगानीको वातावरण बनाउने र अवरोध हटाउन सरकारले पहल गर्ने हो भने 15 वर्षमा देशले ऊर्जाकै माध्यमबाट कायापलट गर्न सक्छ भन्छन् उनी। भारतमा अहिले सोलरका योजनाहरू अगाडि बढेका छन्। 1 लाख मेगावाटको सोलर अगाडि, जसको मूल्य कति पर्छ? 6 रुपियाँ भारू, भनेको 10 रुपियाँ नेपाली। यानि 10 रुपियाँ नेपालीमा उनीहरू ऊर्जा किन्न तत्पर थिए। अहिले बजार भाव राम्रो छैन। कोइलाको बिजुलीको बजार भाव धन्नै 3 रुपियाँ भारू मात्रै छ, धन्नै 5 रुपियाँ नेपाली मात्रै छ। हिउँदको बिजुली 5 रुपियाँ बिक्री गर्न सकिँदैन। तर हामीसँग बढी हुने के हो त? बर्खाको हो। त्यो बिक्री गर्न सकिन्छ। बर्खाको बिजुली त 4 रुपियाँ 80 पैसामा त निजी क्षेत्रमा किन्नेकै अवस्था छ। भने हाम्रो बिजुली बिक्रीयोग्य छ, बिक्री गर्न सकिन्छ। तर बिक्री नगरिकन नेपालीले पुरा प्रयोग गरिसकेपछि, नेपाललाई चाहिने प्रयोग गरिसकेपछि बढी भएको मात्रै, म भन्दैछु बढी भएको मात्रै भारतमा ब्याङ्किङ गर्न सक्यो भने है, मलाई के लाग्छ भने अब 10 वर्षमा यो देशको कायाकल्प गर्न सकिन्छ। यता संसदको जलस्रोत समितिका सभापति गगन थापा पनि ऊर्जाबाटै समृद्धि सम्भव भएको दाबी गर्छन्। सरकारको नीति स्पष्ट भए पनि केही व्यवहारिक कठिनाइ भएको र यसलाई समाधान गरिने बताउँछन् उनी। जग्गा प्राप्ति ऐन मात्रै सही समयमा नेपालले बनाएर राम्रोसँग गरेको भए अहिले यो दर्जनौं ठाउँको हाम्रो जुन प्रसारण लाइनको आयोजनाको सङ्कट छ नि, धेरै पहिला हल भइसक्यो, धेरै पहिला बनिसक्यो। विद्युत ऐन मात्रै समय सापेक्ष सुधार गरेको भए अहिले जुन भयावह अवस्था जेनेरेसनमा देखेको छ, धेरै पहिला सुधार भइसक्यो। अब नेपालमा उत्पादित भएको विद्युतका निम्ति भारतको मात्र होइन, बङ्गलादेशको बजार पनि हाम्रो निम्ति खुला हुनु भनेको होइन नेपालमा। यो त हाम्रो लागि ठुलो एउटा अवसर प्राप्त भयो नि, हाम्रो एउटा नेसेसरी कन्डिसन पुरा भयो होइन। जस्तोसुकै होस्, अप्ठ्यारो चाहिँ नभएको होइन, त्यसमा पनि धेरै सुधार गर्नुपर्ने छ अब अगाडि बढ्ने क्रममा। तर 2टा ठुला जलविद्युत आयोजनाको सन्दर्भमा हामीले यो पिडिए साइन गरेको हाम्रो अवस्था छ। हामी बुढी गण्डकी र पश्चिम सेती तत्काल सुरु गरौँ, हाम्रै आफ्नो पैसाबाट भनिरहेको अवस्था छ। यसो थुप्रै कुराहरू हेऱ्यो भने एकातिर एकदम सकारात्मक पिक्चर देखिन्छ ऊर्जाको सेक्टरमा, अर्कोतिर फेरि त्यति सकारात्मक पिक्चर हुँदाहुँदै पनि हामीले जुन मैले भने सानसानो कुरा के ऐन बनाउने कुरा, सानसानो कुराहरूमा समयमा काम गर्न नसक्दै गर्दा त्यत्रो सकारात्मक कुरा हुँदै गर्दा पनि त्यसको फाइदा लिन सकिरहेका छैन। यता ससाना जलविद्युत आयोजनामा लगानी गरिरहेका व्यवसायीहरू पनि ऊर्जाबाटै समृद्धि सम्भव भएको दाबी गर्छन्। जलविद्युतमा राम्रो प्रतिफल समेत भएपछि निजी व्यवसायलाई सरकारले खासै सहयोग नगरेको उनीहरूको जिकिर छ। साना जलविद्युत उत्पादक तथा व्यवसायी अर्जुन गौतम। समृद्धिको पहिलो आधार नै ऊर्जा हो। ऊर्जा भएन भने कुनै पनि कल कारखाना विकास निर्माणको काम गर्न असम्भव छ। त्यसैले ऊर्जा समृद्धिको प्रमुख आधार हो। नेपालमा ऊर्जा विकासको लागि सरकारले एउटै निकायको भर पर्दा अहिले हाम्रो चाहिँ पर्याप्त ऊर्जा विकास भएको छैन, विशेष गरी जलस्रोत विकास भएको छैन। नभएको कारणले गर्दाखेरि हामी समृद्धिको लागि पछाडि पर्यौँ। पछाडि पर्नुको कारण चाहिँ के हो भन्दाखेरिमा पर्याप्त मात्रामा ऊर्जा विकास गर्न सकिएन। त्यो भनेको सरकारको स्वामित्व रहेको विद्युत प्राधिकरणको मात्रै सरकार भर पर्यो। निजी क्षेत्रलाई प्रमोसन गर्ने कुरा 49 सालमा विद्युत ऐन आए पनि वास्तवमा अहिले पनि निजी क्षेत्रलाई फ्यासिलिटीका कुराहरू र ऊर्जा विकासमा राज्यले प्रोत्साहन गरिरहेको अवस्था छैन। विगत वर्षदेखि नै अलिक त्यसको सुरुवात भएको छ। अब आशा गरौँ केही वर्षमा निजी क्षेत्रले पनि एउटा ऊर्जामा एउटा नयाँ हड्को मारेर चाहिँ समृद्धिको आधार हो भन्ने कुरा प्रुफ गर्न सकिन्छ। अब अहिले निजी सेक्टरका उत्पादित बिजुलीहरू ट्रान्समिसन लाइनको कारणले सप्लाई हुन सकिरहेको छैन। जस्तो तपाईँलाई म फर इक्जाम्पल दिन्छु, सिप्रिङ खोला दोलखाको र माई खोला चाहिँ एउटा इलामको जलविद्युत आयोजना निर्माण भइसके, त्यो चाहिँ के भन्दाखेरिमा ट्रान्समिसन लाइनका कारणले गर्दाखेरिमा ग्रिडमा जोडिन सकेका छैन र उनीहरू निजी सेक्टरबाट उत्पादन गरेका बिजुली उद्यमीहरू मर्कामा परिरहेछन्, बैङ्कको ब्याज तिर्न सकिरहेछन्। त्यसैले सरकारको गत वर्षको नीति एकदम सराहनीय छ। यो 3टालाई फ्याक्सन गरेर आफ्नो जिम्मेवारी दिनुपर्छ, उत्पादन, वितरण र प्रसारण। यदि स्रोतको सही परिचालन र सम्भावनालाई कार्यान्वयनमा ल्याउने हो भने अबको 15 वर्षमा देशमा जलविद्युतकै माध्यमबाट कायापलट गर्न सक्ने स्पष्ट आधारहरू छन्। तर यसका लागि सरकारले निगरानी भन्दा बढी सहजीकरण गर्न जरुरी छ। सरकारले लगानीको सुरक्षा गरिदिने हो भने जलविद्युतको माध्यमबाट
देशले राम्रो सफलता हात पार्दै समृद्धिको पाइलातिर लम्कन सक्छ। हो, अब हामीले देश समृद्धिका खातिर जलस्रोत क्षेत्रलाई असहयोग मात्रै नगर्ने हो भने पाइलाहरू उठिसकेका छन्, अब अघि अघि बढ्नेछन्। अबको 15 वर्षमा नै देशको आर्थिक समृद्धिमा यसै क्षेत्रबाट परिवर्तनको ठूलो अध्याय रचना भइसकेको हुनेछ, जसका लागि सरकारबाट सहजीकरण, सुरक्षा र लगानीको सुरक्षणमा उचित व्यवस्था हुनु पर्यो र नागरिक स्तरबाट बाधा व्यवधान मात्र नहुने वातावरण भए पुग्छ। यसो हुँदा देश समृद्धिको पाइलालाई कसैले रोक्न सक्ने छैन र हामी जलस्रोतको सदुपयोगबाट छोटो अवधिमै समृद्धिको शिखर आरोहण गर्न सक्छौं। र यति नै आजको पावर न्यूज। हामी भोलि समृद्धिको अर्को सम्भावना र सत्य साथ आउँछौं। आजलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।